यो चाहिँ अब यो कुण्ड हो, यहाँ कुण्डमा मान्छेहरू नुहाउने गर्छन्। अहिले एकदम यो सिस्टमेटिक बनाइएको रहेछ कुण्ड पनि। यो म चाहिँ माधवनारायण मन्दिरको ठ्याक्क पूर्वपट्टि छु, त्यो माथि झल्लर देखिन्छ हो, त्यो झल्लरमा चाहिँ माधवनारायणको मूर्ति राखिएको छ। माथि एउटा त्यो देखिन्छ, मन्दिर देखिन्छ अर्को हो, माथि सस्तान देवीको। र यो चाहिँ माधवनारायणको मेला पनि लाग्दछ, एक महिनाको मेला लाग्ने हो। हामी फोहोर आउन पाइएन, फोहोर चाहिँ अब त्यहाँ केही मिलेन हामीलाई। त्यसपछि चाहिँ बुढाबुढी आएका छौँ, अहिले बुढी यहाँ नुहाउने भन्दैछन्, यही यसैमा चाहिँ नुहाउनलाई। अलिक ढिलो भएको छ त, जाडो पनि त्यति छैन जस्तो छ। यहाँको अहिले एकदम राम्रो पनि बनाएको छौँ, तरी चौसठी पनि बनाएको छौँ। उता त तल देखिन्छ, पर चौसठी देखिँदो रहेछ। एकदम खोलाको कल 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 आवाज आइरहेको छ। नुहाउनलाई चाहिँ मान्छे त्यति उयो गरेको छैन, अहिले सिस्टम धेरै गरेका छन् यो। पहिले पहिले यहाँनिर यो बालुवा राखेको हुन्थ्यो भने अहिले चाहिँ यो सिमेन्टकै ढल्न गरिदिएको रहेछ, गर्दा नि सजिलो राम्रो पनि देखिन्छ।